Hello, welcome to my YouTube channel. Hai, la feri pani mero channel ma swagat chha ra aaja chai hami sathi haru sanga yeso alik late late tira jandai chha ho tara ke chha bhanne situation chai mero bike ko chai pichhari ko tire ma hawa ekdamai khatam hawa zero bhayera chha ho yahan ma paidal samma chai janu parne huncha tyanira hawa repairing garera feri hami agadi badhnu huncha ho hamro gadi haru mathi parkira chha bhanne chha ra ma chai bhakkar ghar bani nikleko अन्त यहाँ देख्दै हुनुहुन्छ हाम्रो काकाको होम स्टे यहाँनिर तपाईँहरू आएर स्टे गर्न सक्नुहुन्छ लवर नर्चार घरेमा हो र अहिले चाहिँ हामी फाइनल्ली कैँचोली आइपुगिसक्यौँ हो कारमा पनि हावा सवा हालिसक्यो एकदम अब चाहिँ यहाँबाट उकालो हामी फेन्सी गएको होइन फेन्सी गएको चार भाइ छौँ हो अब यसले इन्ट्रोड्युस अब यता त के गरिरहनु होइन अब त यता चाहिँ हाम्रो प्रशान्त साथी अन्त आज चाहिँ हामी फुटबल पनि हेर्दै हो एकजना हाम्रो लौरे भाइ छ हो अहिले त्यो उसलाई चाहिँ बादमा देखाउँछु हो आज लौरे भाइ चाहिँ अब हो अभिषेक अभिषेक भाइ चाहिँ यहाँ हो आज भाइले कहानी भनिदिइराखौँ कि कहानी छ अझै हामी यहाँबाट कैँचालोहरू चाहिँ लागेको हो अझै बाटो पहिरो आएको कारणले बाटो चाहिँ यस्तो लाग्दो भइदिइरहेछ अब यहाँ चाहिँ कति दिन्छ कि भन्ने डर लाग्छ भाइले ढुङ्गा हालिँदै रहेछ बाटोमा चाहिँ म चाहिँ यस्तो बलुवामा चाहिँ हिलोमा चाहिँ अलिक चिप्लेर होला कि एकदमै ज्यादा डर लाग्छ हो त्यो सानो सुन्दर हाम्रो एउटा कैँचोले बजार हो कैँचोले बजारको चाहिँ यो हल्का दृश्य के पो भएको छ यस्तो तेरो चेप चेपबाट लानुपर्छ हल्का हाम्रो यो कैँचोलेको नजारा अहिले चाहिँ बाइकमा हावा हालेपछि चाहिँ बवाल भयो क्या बाइक पनि अब अघिसम्म चाहिँ बाइकमा प्रब्लम भइरहेको थियो चिप्लेर बटारेर हुँदै थियो बट अहिले चाहिँ एकदम ओके ओके भन्नु पऱ्यो हो त्यसो अझै हाम्रो यात्रा चाहिँ यता सुम्बुकतर्फ हुन्छ ए भरे भए झन् नै गयो त हौ बुकी उठाइदिउँ क्या भाइको बुकी उठाइदिउँ क्या भाइको हाम्रो हाम्रो लौरे भाइले चाहिँ खत्ता कुदाउँछ हौ तर मलाई चाहिँ अलिक डर लाग्ने हो क्या म चाहिँ यस्तो बाटोमा अलिक कुदाउने आदत छैन यस्तो आउँछ हो अब यस्तोमा त मैले त घुँडा पिल्छी नै गरेको लडेकोदेखि त यस्तो त पुरा डर लाग्छ हौ मलाई त हिलो त यसपालिको बर्खाले गर्नुसम्म गरेको छ अब चाहिँ हामी यो देवी आइपुग्यो देवी राजमार्ग भन्नु पऱ्यो होइन यहाँबाट चाहिँ हामी देवीतिर जान्छौँ हो हाम्रो यात्रा अगाडि देवीतर्फ बढ्छ र देवी सुम्बुक हुँदै बाँसपट्टि हुँदै हामी फेन्सेसम्म पुग्छौँ र फेन्स हाम्रो झाँसको भारीको एकदम शुभ यात्रा हो यो चाहिँ गुड लक भनिन्छ हो हाम्रो नेपाली ल्याङ्ग्वेजमा चाहिँ आज फाइनली हामी यो झेपी पनि आइपुग्यो यो चाहिँ अप्पर झेपी रोड लाइन हो
हामी यो चाहिँ झेपी अब सानो बजार जस्तो गाउँै हो हुन चाहिँ हो र यहाँनिर तपाईँले इस्कुस चाहिँ देख्नुहुन्छ तपाईँले भन्नु चाहिँ इस्कुस चाहिँ कति फल्छ भनेर यहाँ चाहिँ अब त्यो चाहिँ भन्नु सकिँदैन कति फल्छ उयो हेर्नुहोस् यो सबै रातो बोरा इस्कुस ऊ भन्ने बिल्डिङको माथि रातो बोरा इस्कुस हो ट्रक ट्रक लोड हुन्छ है यहाँतिर चाहिँ इस्कुस चाहिँ अलिकति गुरुजी धुलोले मारे गाडीहरू कस्तो आइदिन्छ यार भाडाखै गरिदिनु चाहिँ मेरै थियो अहिले पनि हो यो चाहिँ खोलामा रोड बनाउँछ यस्तै हुन्छ क्या कि रोडमा खोला बनाएको हाम्रो यी दार्जिलिङ क्षेत्रको बाटो चाहिँ अब के भन्नु अब तपाईँहरूलाई दिनरात भनिबसेकै हो नेता मन्त्रीको आँखा पुग्दैन यसमा कहिले पनि क्या अझै सक्दिनँ है यस्तोमा बाइक कुदाउनु खासै चाहिँ अलिकति ल ताई र अहिले चाहिँ हामी यहाँ पहिलो सुम्बुकको आगमन भयो हो अहिले सुम्बुक आइसकेको यसो हामी चाहिँ हो अहिले चाहिँ हो यो त सुम्बुक सानो सुम्बुक बजार हो यहाँ चाहिँ अब हाट चाहिँ लाग्छ तर मलाई एक्चुली थाहा छैन कति के बार हाट लाग्छ हो र बजार चाहिँ यही नै हो गर्छ हो यार अलिक इन्डिकेटर दिनुहोस् है अहिले चाहिँ हामी फाइनल्ली लोदोमा सानो बजार आइपुग्यो हो यो चाहिँ लोदोमा बजार मजाको छ क्या सानो गरेको लोदोमामा हाट लागिराखेको रहेछन् जुत्ता पनि कालै भयो किन्नु पर्ला जस्तो छ अवस्था हो मान्छेले खान्छ एक्चुअलमा के गरे गाडी आएको देखि देखादेखि क्या के गरेको कुन के होइन ब्रिज वाउ फाइनल हामी लोदोमा ब्रिज आइसकेको के हो पहिला चाहिँ अब यो ब्रिटिस पालाको ब्रिज होला होइन गाडी कुद्ने होला कुद्थ्यो होला अब अहिलेको चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट यस्तो सुम्बुक होइन यस्तो जानु पऱ्यो होइन यता जानुहुन्छ यो यहाँदेखि यता चाहिँ मेरो राइड कहिले पनि भएको छैन हो यहाँ खोलाको नजारा चाहिँ कस्तो दामी रहेछ मलाई चाहिँ यस्तोहरू पुरै मनपर्छ क्या अनि उमाथि चाहिँ कत्रो ठुलो ढुङ्गा रहेछ क्या बाबे हौ यो त लोदोमा ब्रिज हो अब तपाईँलाई अदन के बेग बाबे हो हेमन पोके यो फुल चाहिँ अब आई लभ यु फुल भनिन्छ तर यो त आई लभ युको पनि डबल रहेछ नि डबल रोल खेलिदिएको रहेछ कति मजाले फुलिगयो
कति मजाको दोकान रहेछ यो चाहिँ पुरानो ब्रिज है कहाँ गाडी छिर्थ्यो यहाँ त अन्त उच्चो छ त अन्त कस्तो थियो अरे यो केटाहरू चाहिँ पुरानो हो भनेर अब चिन्यो होला नि त यस्तो पहिलाको रो अब यो बिचको अवस्था सबै कुरा थाहा छ नि त हाम्रो प्रश्न छ तिमी कति पुग्यौ 70-80 त हाने होला है ल अब त हामी बासपोटेतर्फ लाग्यो हो हो फाइनली अहिले चाहिँ हामी फेन्सी आइपुग्यौँ फेन्सीको पहिलो भ्यू है यो चाहिँ फेन्सीको पहिलो भ्यू मजाको छ हो यो पानी चाहिँ तर जानुपर्छ अरे त्यो फेन्सी गाउँ कति रमाइलो छ क्या यहाँतिर क्या मलाई यहाँको चाहिँ सबसे दामी चाहिँ पानी लाग्छ क्या पहिले एकचोटि गोली खेल्न आएको हामी पनि हो अब यो ठाउँको चाहिँ यो भ्यू चाहिँ हेर्नु न हो यति मजाको क्या फाइनली हामी चाहिँ अब अलिकति गलत रास्ता भएर चाहिँ अब फेन्सी बजारपट्टिबाट चाहिँ हामी जाँदैछौँ हो बजारतिर बस्दैछौँ है यो चाहिँ फन्से बजारको बाटो सानो बजार छ बजारतर्फ जाँदैछु यो सानो फेन्से बजारको भ्यू है र यहाँभित्र हामी चाहिँ यहाँ चाहिँ खासै बाटो चाहिँ पक्का बाटो चाहिँ छैन रहेछ र सानो मार्केट र साँगुरो बाटो पनि रहेछ है र हामी अगाडि हाम्रो यात्रा ग्रहणतर्फ जाँदैछौँ फाइनली हामी ग्राउन्ड पनि आइपुगिसक्यो हो हाम्रो केटाहरू इन हुँदैछ ग्राउन्डतिर हो बाटो चाहिँ कस्तो भबाल रहेछ क्या बजारको क्या बाइक पार्किङ गरेको ऊ यहाँनिर पार्किङ गरेँ भाइ भएछ यहाँबाट आएको भए सायद हामी यहाँसम्म आइपुग्छौँ हो कहाँबाट टिकट पायो अघि यहाँ चाहिँ टिकट सिस्टम रहेछ हो किन्नुहुन्छ चाहिँ हो एउटा फुटबल र आजको म्याच चाहिँ राजगञ्ज सिलगढी र माने भन्ज्याङ रहेछ है ग्राउन्डको दृश्य चाहिँ यस्तो छ ओह भन फुटबल हेर्नु कति एक्साइटेड छ हौ तिमी हेर एकदमै आज चाहिँ हौसीमा चाहिँ लाने होइन हौसी आज 90,000 चाहिँ लाने 200 हाम्रो भाइले चाहिँ यहाँनिर हाम्रोलाई टिकट पनि दिइसकेछ हो अब यहाँनिर 70,000 पऱ्यो भने चाहिँ अब हौसी टिकट रेडी अब यहाँ चाहिँ ग्यालरी खोज्नुपर्ने रहेछ अवस्था हो
त्यो ड्रेसमा चाहिँ तपाईले माने भन्जिङ देख्दै हुनुहुन्छ भन्दिन ला चाहिँ यो चाहिँ सिलगढी सिलगढी के कुन ठाउँ हो नि अ सिलगढी रायगंज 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 भर्सेस यता माने भन्जिङ मलाई चाहिँ बब्बा आलसी लाग्थ्यो हो गोल चाहिँ एक एक गोल भइसकेको छ अब चाहिँ यसो क्यान्टिनतिर पस्ला जस्तो छ अवस्था हो गेम चाहिँ बोरिङ बोरिङ लाग्दो रहेछ पैसा आउने गेम चाहिँ यहाँ रहेछ फर्स्ट राउन्ड पो रहेछ फर्स्ट राउन्ड भन्यो होइन तर सिधै क्वार्टर फर्स्ट चाहिँ क्वार्टरदेखि स्टार्ट रहेछ नि आजको म्याच चाहिँ अन्से जस्तो छ आजको गेम चाहिँ पेनल्टीमा परिवर्तन भइसकेको छ है डिसिजन चाहिँ गोल नभएको कारणले गर्दा चाहिँ अब पेनल्टी सुट आउट हुँदैछ र फर्स्ट पेनल्टी हान्दै सिलगढी वर्ल्ड रिकर्ड 21-21 पेनल्टी यति होइन कि जिन्दगीमा यति साह्रो गोली हेऱ्यो होइन यति घिनलाई त किपर कहिले देखिनँ मैले यार आम्मामामामा 21-21 पेनल्टी हान्दाखेरि एउटा त्यो बाहिर हानेर मात्रै त्यो जितेको क्या
वॉल रिकॉर्ड भयो 21 21 पेनल्टी हान्दाखेरि पनि लास्टमा बाहिर हानेर मात्र जित्यो एउटा कि पले सेभ गरेन हो ढाड दुख्यो नि मलाई जतिको पेनल्टी त मैले हेरेकिन वॉल रिकॉर्ड नि अन्त वॉल कहाँ छ यस्तो अन्त फेरि पेनल्टी हानेको गर्दा जब जब विन हुँदैन अन्त चाहिँ हामी चाहिँ यहाँनिर विजय साथीको रेस्टुरेन्टमा छौँ हो ए क्यान्टिनमा र यहाँ चाहिँ अब हामीले चाहिँ ब्याम्बो अर्डर गरेछौँ हो ए हामी त यस्तो माथि यस्तो लेकतिर आएर त यस्तो ट्रेडिसनल फुड चाहिँ एकदमै रुचाउँछ कि अन्त तिनवटा त भन्नु प्रसन्नले खाँदैन अरे चिसो होइन भन्दा तातो छ कि चिसो छ प्रसन्न थाहा होला मेरोमा नहाले यसो कति कति भयो अघि कहीँ गोल भएको थिएन एक्लै पनि गइहाल्यो कुन चाहिँ प्रश्न ए 40 मैले अड्केर खत्तम बनाएँ काटेको यहाँ चाहिँ कतिमा अड्क्यो 40 यो अहिले चाहिँ हामी फेन्सेबाट पनि निस्केको हो पेनल्टी पनि बहुत लामो भयो एउटा म्याच लजिकै हो अन्त रात पनि पऱ्यो औँसी पनि मरेन र अब चाहिँ हामी यहाँबाट निस्केको